You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. भन्दै हाल्नुहोस् न सबैजनालाई हजुरको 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 सानो हुँदाखेरिको त्यो कथा ठ्याक्क सुनाउनु त पहिला त्यसले यो तिनवटा बान्दरहरूको दुई क्लासमा पढ्थेँ मेरो घरबाट स्कुल चाहिँ माथि डाँडामा थियो हिँड्नु सक्नेलाई आधी घन्टा त हामी त खेल्दै जाँदा एक घन्टै लाग्थ्यो अनि मेरो बुवा चाहिँ ब्रिटिस आर्मी पेन्सन थाप्नु जाँदाखेरि धरानबाट कपी लिइदिनु भएको थियो कि विशाल कपी विशाल लेखेको कपी अनि त्यो विशाल कपीको अगाडिपट्टि चाहिँ ठ्याक्क यही थियो क्या नक्सा ठ्याक्कै यही यता दिनुहोस् त त मैले यस्तोको त अर्थ बुझेको थिइनँ अनि मेरो बडा हो हामी त देवा भन्छौँ किराँतीहरूले त बाउको दाइलाई उहाँ चाहिँ नागाल्यान्डतिर बस्नुहुन्थ्यो लामो समयदेखि घरबार नै उता भएको तर त्यो बेलाको एकदमै बाठो मान्छे महाभारत चाहिँ धेरै पढ्नुभएको क्या महाभारतको कथा उहाँदेखि मैले धेरै नै सुनेर सिकेको छु पछि म त्यही मात्रै पनि सुन्नु जान्थेँ त्यो चाहिँ पछि आजभन्दा दुई चार वर्ष अगाडिसम्म पनि उहाँ हुँदा अनि यो किन यस्तो भएको भनेर मेरो जिज्ञासा उहाँले भन्नुभएको थियो क्या यो तिनवटाको तिनवटै अर्थ छ यसले चाहिँ आँखा छोप्यो किन भन्दा यो आँखाले नराम्रो कुरा चाहिँ देख्न नपरोस् अनि यसले चाहिँ कान छोप्यो मैले चाहिँ यो कानले नराम्रो कुराहरू सुन्नु नपरोस् यसले चाहिँ मुख छेपो नराम्रो कुराहरू यो मुखले बोल्नु नपरोस् भनेर उहाँले मलाई भन्नुभएको थियो त्यो वास्तवमा मेरो जीवनमा म सम्झिरहन्छु याद आइरहन्छ आज पनि ठ्याक्कले गिफ्ट दिनुभएको थियो राखेको बडो बडो काम लाग्यो त्यसको मतलब आज यसको यसको कस्तो एउटा कथा एउटा मजाको कथा निस्क्यो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज